नमस्कार, म प्रतिमा चौधरी। नमस्कार, म अनिस्मा बस्नेत। राति 8 बजेको जनता समाचारमा स्वागत छ। सबैभन्दा पहिले प्रमुख समाचार। काठमाडौँ उपत्यकामा कोरोना संक्रमण अहिलेसम्मकै उच्च। निषेधाज्ञा पनि वैशाख 29 गतेसम्मका लागि थपियो। दैनिक उपभोग्य वस्तु 3 महिनाका लागि स्टक रहेको वाणिज्य विभागको दाबी। वस्तुहरूको अस्वाभाविक मूल्य वृद्धि भइरहेको अधिकार कर्मीहरूको गुनासो। राष्ट्रपतिद्वारा एकै दिन 7वटा अध्यादेश जारी। संसद बोलाइसकेपछि अध्यादेश ल्याउनु सरकारको गलत मनसाय भएको कांग्रेसको ठहर। नेपालसँग सीमा जोडिएको भारतीय राज्य बिहारमा कोरोना संक्रमण नियन्त्रण बाहिर। जेठ 1 गतेसम्मका लागि लकडाउनको घोषणा। र कोरोना संक्रमणका कारण भारतमा जारी इन्डियन प्रिमियर लिग क्रिकेट प्रतियोगिता अनिश्चितकालका लागि स्थगित। अब पूरा समाचार। नेपालमा कोरोना भाइरसको संक्रमणबाट थप 55 जनाको मृत्यु भएको छ। यो सँगै नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 3417 पुगेको हो। यस्तै पछिल्लो 24 घण्टामा 7660 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले जनाएको छ। 16131 जनाको पीसीआर परीक्षण गर्दा 7587 जना र 571 जनाको एन्टिजेन परीक्षण गर्दा 73 जनामा कोरोना संक्रमण पुष्टि भएको मन्त्रालयले जनाएको छ। यो सँगै नेपालमा कोरोना संक्रमण हुनेको संख्या 3,51,005 पुगेको छ। यस्तै पछिल्लो 24 घण्टामा 1775 जना निको भएसँगै संक्रमण मुक्त हुनेको संख्या 2,87,790 पुगेको छ। अहिले देशभर 59,798 जना सक्रिय संक्रमित रहेको मन्त्रालयको तथ्याङ्क छ। यसैबीच काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा आगामी 29 गतेसम्म निषेधाज्ञा हुने भएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका पदाधिकारीहरूको मंगलबार बसेको बैठकले थप 1 साता निषेधाज्ञा थप्ने निर्णय गरेको हो। यसअघि वैशाख 16 गतेदेखि 22 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको थियो। संक्रमणको दर बढ्दै गएको तथा आन्तरिक हवाई उडान मंगलबार रातिदेखि र बाह्य उडान पनि बिहीबार रातिदेखि बन्द भएको अवस्थामा उपत्यकाभित्रका 3 जिल्लामा पनि 29 गतेसम्मका लागि निषेधाज्ञा लम्ब्याउने निर्णय भएको काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी कालीप्रसाद पराजुलीले जानकारी दिनुभयो। हामीले काठमाडौँ उपत्यकामा काठमाडौँ, ललितपुर, भक्तपुर तीनैवटा जिल्लाका प्रमुख जिल्ला अधिकारीहरू र सुरक्षा निकायका पदाधिकारीहरू बसेर हामीले 16 गतेदेखि 22 गतेसम्म जारी गरेको निषेधाज्ञालाई चाहिँ अब हामीले फेरि थप गर्ने निर्णय गरेका छौँ आजको बैठकले। यो चाहिँ अहिले अब हामीले 23 गते बिहानदेखि लागू हुने गरी अब 29 गतेसम्मलाई चाहिँ थप गरिएको छ। विवाहका लागि सवारी पास आवश्यक नपर्ने र दूरी कायम गर्ने गरी स्थापितकै व्यवस्थालाई निरन्तरता दिइएको तथा खाद्यान्न, अत्यावश्यक वस्तु, औषधि लगायतलाई पासको व्यवस्था गरी सञ्चालन हुने व्यवस्था मिलाउने निर्णय बैठकले गरेको छ। पत्रकार तथा सञ्चारकर्मीलाई सूचना विभागको प्रेस पासको आधारमा आवतजावतमा सहजीकरण गर्ने, सम्बन्धित सञ्चार गृहले न्यूनतम कर्मचारीहरू मात्र खटाउने र सोको विवरण जिल्ला प्रशासन कार्यालयमा उपलब्ध गराउन भनिएको छ। मृत्यु संस्कार र बिरामी लिएर जिल्ला बाहिर जानुपर्ने अवस्था लगायतका अत्यावश्यक कार्यका लागि जिल्ला प्रशासन कार्यालयले सहजीकरण गर्ने व्यवस्था मिलाइएको पनि उहाँले बताउनु भएको छ। सल्यानमा कोरोना संक्रमणबाट ज्यान जानेहरूको संख्या दिनानुदिन बढ्दै गएको छ। संक्रमितहरूको संख्या बढेसँगै अक्सिजनको अभाव हुन थालेपछि उपचारमा समस्या हुन थालेको हो। कोरोना संक्रमितहरूका लागि अक्सिजन अति आवश्यक छ, तर सल्यान जिल्लामा संक्रमितहरूको संख्या बढेसँगै अक्सिजनको अभाव हुन थालेपछि उपचारमा समस्या हुन थालेको छ। आइसियु वा अन्य उपचार गर्नु परेमा जिल्ला बाहिर रेफर गर्नुपर्ने बाध्यता हुन थालेको छ। बाहिर जिल्लामा पनि सहजै बेड उपलब्ध हुन नसक्दा थप समस्या भएको छ। अब अहिलेलाई नै चाहिँ हामीले
धेरैमा थप्यो भने 2 बेडसम्म यही बिल्डिङमा थपेर 18 सम्म बनाउन सक्छौँ र त्यसमा पनि अब अक्सिजनको पर्याप्तता हुने नहुने त्यो छुट्टै सवाल भयो। अक्सिजन भर्नको लागि र ढुवानीको लागि पनि खर्च एकदमै धेरै आउने देखिएको छ र त्यो सम्बन्धमा कुन निकायसँग समन्वय गर्नुपर्ने हो, सबै निकायहरूले बसेर छलफल गरेर स्थानीय होस्, जिल्ला प्रशासन अथवा प्रदेश सङ्घीय सबै निकायहरूले चाहिँ यो कुरालाई बुझ्नुपर्छ। अक्सिजनको अभाव एकातिर छ भने अर्कोतर्फ स्वास्थ्य सामग्री तथा जनशक्तिको अभावमा ज्यानै जोखिममा राखेर स्वास्थ्य कर्मीहरू काम गरिरहेका छन्। 16वटा आइसोलेसन बेड क्षमता भएको स्वास्थ्य सेवा कार्यालय सल्यानमा अहिले श्वास प्रश्वासमा समस्या भएका कोभिड सङ्क्रमितको उपचार भइरहेको छ। सङ्क्रमितहरूलाई अक्सिजनको समस्या भइरहेको यस विषम परिस्थितिमा सम्बन्धित सरोकारवालाले चासो नदिएको स्वास्थ्य कर्मीको गुनासो छ। अब 24 घण्टा चलाउनु परेछ, कति पिपी लगाएर साध्य हुन्छ, अब पिपी लगाइरहने कुरो पनि भने लगाइरहन सकिन्न र अर्को कुरो हामीसँग मेन पावर पनि अब हामी निश्चित छौँ। अब 3 जनाले चाहिँ सबै अहिले चाहिँ अब हिजोबाट ओपिडी बन्द भयो भने अब 3 जनै यति लागिरहेछौँ। विकासका अन्य पूर्वाधारमा मरिमेटी लाग्ने स्थानीय सरकार पनि जनताको स्वास्थ्यप्रति त्यति गम्भीर नभएको स्थानीयले गुनासो गर्न थालेका छन्। कुनै नीति निर्माता तहमा बस्नु भएको छ, प्रदेशमा स्वास्थ्यको प्रमुखहरू हुनुहुन्छ, उहाँले पनि चासो नदिएको जस्तो लाग्यो, नेताहरूले पनि चासो नदिएको जस्तो लाग्यो। अक्सिजन प्लान्ट बनाउनु ठुलो कुरा होइन नि, 50-60 लाखको एउटा अक्सिजन प्लान्ट बनाइदिएको भए हामीलाई अहिले अक्सिजनको लागि भनेर डक्टरलाई टेन्सन। यसरी अकालमै ज्यान जाने क्रम रोक्नका लागि सरकारले समयमै ध्यान पुर्याउनु जरुरी छ। सल्यानबाट मिना बुढाथोकीको रिपोर्ट। औद्योगिक क्षेत्र व्यवस्थापन लिमिटेडका अध्यक्ष नन्दकिशोर बस्नेतले कोरोनाको डरले घरमा जगेडा राखिएको अक्सिजन सिलिन्डर फिर्ता गर्न अपिल गर्नुभएको छ। कोरोना संक्रमण भइहाल्यो, अक्सिजनले बचाउने भन्दै सर्वसाधारणहरूले आफूसँग भएको अक्सिजन सिलिन्डर फिर्ता नगरेपछि अहिले अभाव देखिएको छ। अक्सिजनको सिलिन्डर व्यक्तिको घरमा, जलविद्युत आयोजनामा, ठूला गाडीको वर्कसपमा र सुनका गरगहना बनाउने कारखानामा सिलिन्डर जगेडा रहेको अध्यक्ष बस्नेतले बताउनुभयो। नेपालमा सिलिन्डर घरमा राख्नु भएको छ, त्यो सिलिन्डर सम्बन्धित कम्पनीमा फिर्ता गरिदिनुहोस्, त्यसले मान्छेको ज्यान बचाउँछ। तपाईले ठुलो दान गरे सरह हुन्छ, तपाईले घरमा राखिदिनु भयो भने तपाईलाई अपराध हुन्छ। सिलिन्डरको अभावले कोही मान्छे हस्पिटलमा छटपटाउनु पर्यो भने र तपाईको घरमा त्यसै बस्यो भने। यस्तै अध्यक्ष बस्नेतले ठूला जलविद्युत आयोजनामा पनि अक्सिजन सिलिन्डरको ठूलो भण्डारण रहेकाले फिर्ता ल्याउनुपर्ने बताउनुभयो। अहिले अक्सिजन उत्पादन गर्ने उद्योगहरूले आफ्नो उत्पादन अस्पताललाई मात्र दिनुपर्ने अध्यक्ष बस्नेतले बताउनुभयो। अक्सिजन उत्पादन उद्योगहरूलाई सरकारले गर्नुपर्ने सबै सहयोग गरिने पनि अध्यक्ष बस्नेतले बताउनुभयो। कोभिडको बिरामीलाई आवश्यक औषधि मानिएको रेमडेसिभिरको कार्टेलिङ गर्ने, लुकाउने, बढी मूल्य लिनेलाई विभागले कडा कारबाही गर्ने भएको छ। मंगलबार प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति अन्तर्गतको कोभिड-19 सम्बन्धी उपसमितिको छलफलमा औषधि व्यवस्था विभागका महानिर्देशक भरत भट्टराईले रेमडेसिभिरको सहज पहुँचको लागि बजार अनुगमन कडा बनाइएको बताउनुभयो। कुनै विक्रेताले औषधिको मूल्य लगायतको बिक्रीमा अवैध काम गरे लाइसेन्स रद्द गराउने सम्मको कारबाही गर्न सकिने महानिर्देशक भट्टराईले बताउनुभयो। बजारमा अलिअलि अभाव भए पनि आपूर्ति नियमित गर्न 3000 भाइल रेमडेसिभिर बनारसबाट मगाइएको बताउनु। कालाबाजारी गरेको कसैले थाहा पाउनुभयो भन्नुभयो भने दुईटा स्टाफको नम्बर दिएर मैले वरिष्ठ औषधि व्यवस्थापकको नम्बर दिएर उहाँलाई तत्काल खबर गर्नु होला। खबर गरेपछि हामी कारबाहीमा अगाडि बढ्छौँ भन्ने चाहिँ मैले भने अवस्था छ। कोभिड अस्पतालको मागको आधारमा आवश्यक रेमडेसिभिर र अत्यावश्यक औषधिको व्यवस्थापन गर्न विभागले सबै पक्षसँग समन्वय गरेर काम गरिरहेको महानिर्देशक भट्टराईको भनाइ छ। विभागले 55,000 रेमडेसिभिर ल्याउन आयातकर्ताहरूलाई अनुमति दिएको बताएको छ। औषधिको अभावमा कोही बिरामी मर्न नपरोस् भनेर काम गरिरहेको महानिर्देशक भट्टराईको भनाइ छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पतालका स्वास्थ्य कर्मीले निषेधाज्ञाको पूर्ण पालना गरेर सहयोग गर्न अपिल गरेका छन्।
अस्पतालमा कोरोना संक्रमित भएर आउनेको संख्या धान्नै नसक्ने गरी बढेकाले निषेधाज्ञाको पालना गरेर घरमै बस्न आग्रह गरेका छन्। संक्रमितको संख्या बढ्दै जाँदा राम्रोसँग उपचार नै नपाउने अवस्था आउन सक्नेतर्फ सचेत रहन आग्रह गरेका छन्। अस्पतालका स्वास्थ्यकर्मी सङ्गम कक्षपतिले स्वास्थ्य सावधानीसहित घरमै बसेर कोरोना संक्रमणबाट बचिने भन्दै निषेधाज्ञाको पालना गर्न अनुरोध गर्नुभएको छ। दोस्रो चरणको कोभिडले एकदम धेरै महामारीको रूप लिइरहेको छ। दिनानुदिन मानिसहरूको मृत्यु दर एकदम बढिरहेको छ दोस्रो चरणको कोभिडको कारणले। त्यही भएर सबजना आफ्नो घरमा बसेर लकडाउनको सही तरिकाले पालना गर्नुहुनेछ भन्ने मैले आशा गरेको छु। अहिले देशैभरिका कोभिड अस्पताल र अन्य सरकारी अस्पतालमा संक्रमितको चाप बढिरहेको छ। हिजो स्वास्थ्य मन्त्रालयको तथ्याङ्कमा 24 घण्टामा 7,388 व्यक्ति संक्रमित भएका छन् भने 37 जनाको मृत्यु भइसकेको छ। कोभिड संक्रमणको दोस्रो लहर 77 वटै जिल्लामा पुगिसकेको छ। यसबाट सर्वसाधारणसँगै अग्रपङ्क्तिमा खटिने स्वास्थ्यकर्मी, सुरक्षाकर्मी, पत्रकार धमाधम संक्रमित हुन थालेका छन्। सरकारले निषेधाज्ञालाई कडा बनाउँदै अन्तर्राष्ट्रिय उडान रोक्ने भएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा नेपाल छाड्नेहरूको भिड बढेको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले 23 गतेदेखि अन्तर्राष्ट्रिय उडानमा रोक लगाउने भएको छ। संक्रमणको चेन ब्रेक गर्न काठमाडौँ उपत्यकामा वैशाख 16 गतेदेखि निषेधाज्ञा गरे पनि हवाई उडान सुचारू थियो। आन्तरिक तर्फको सम्पूर्ण उडान मङ्गलबारबाट रोकिएको छ भने अन्तर्राष्ट्रिय उडान आगामी 23 गतेबाट रोकिँदैछ। अन्तर्राष्ट्रिय उडान रोकिने भएपछि नेपाल छाडेर जानेको भिड विमानस्थलमा बढेको हो। आगामी 23 गतेपछि उडान तालिका भएका विमान कम्पनीहरूले पनि तालिका संशोधन गरेर अगाडि नै यात्रु उडाउन लागेका छन्। कोरोनाको संक्रमण झन बढ्दै गएपछि सरकारले आवागमनको सम्पूर्ण गतिविधि रोक्ने तयारी पनि गरेको छ। कोरोना भाइरसको संक्रमणका कारण मृत्यु हुनेको संख्या निरन्तर बढ्दै जाँदा अन्तिम संस्कारका लागि वैकल्पिक व्यवस्था गरिएको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। विद्युतीय शवदाह गृहले थेग्न नसकेका कारण सोमबारदेखि बागमती किनारमा अस्थायी चिता बनाएर कोभिड-19बाट मृत्यु भएकाहरूको शव जलाउन थालिएको छ। कोरोना महामारीको दोस्रो लहरले कोरोना संक्रमितको मृत्युदर बढेसँगै पशुपति आर्यघाटमा कोरोना संक्रमणका कारण ज्यान गुमाएका व्यक्तिको शव व्यवस्थापन गर्न कठिनाई भएको छ। पशुपति क्षेत्र विकास कोषका अनुसार दैनिक 35 देखि 40 वटासम्म कोरोना संक्रमितको शव व्यवस्थापन गर्नुपर्ने अवस्था भएको छ। शव जलाउनका लागि पालो कुर्नुपर्ने अवस्था आएको छ। कोभिड-19का कारण मृत्यु भएकाहरूको शव आउने क्रम निकै बढेपछि कोषले बागमती किनारामा अस्थायी चिता को व्यवस्था गरी शव जलाउन सुरु गरेको छ। स्वास्थ्य मन्त्रालयले पनि विज्ञप्ति जारी गर्दै सरकारलाई शव व्यवस्थापनका लागि उचित व्यवस्थापनका लागि आग्रह गरिसकेको छ। कोरोना महामारीका कारण विद्युतीय शवदाह गृहमा रहेका 3वटै मेसिनले शवको भार थेक्न नसकिएपछि बागमती किनारामा अस्थायी चिता बनाएर जलाउन सुरु गरिएको हो। 3वटा मेसिनबाट शव दहन गरिरहेका छौँ र हामीले केही समय होल्ड गर्थ्यौँ, अर्थात् जस्तै आएका शवहरू लाइनमा रहिरहन्थ्यो भने हिजोबाट चाहिँ हामीले लाइनमा नराखौँ, सकेसम्म चाँडोभन्दा चाँडो व्यवस्थापन गरौँ र फेरि आउन सक्ने सम्भावित शवहरूको व्यवस्थापन पनि सहज हुन्छ भनेर हामीले अहिले चाहिँ त्यो विद्युतीय शवदाह गृहकै क्षेत्रको नजिकै बागमतीको किनारमा अर्को एउटा ठाउँ पनि डेभलप गरेका छौँ र त्यहाँ पनि हामीले शवदान गरिरहेका छौँ ताकि हामीहरू अब शवलाई धेरै समयसम्म लाइनमा नराख्ने भनेर नै हामीले चुस्त दुरुस्त व्यवस्थापनको लागि त्यो पनि विकल्प तयार गरेका छौँ। विद्युतीय एक मेसिनले दैनिक अधिकतम 12वटा शव जलाउन सक्ने क्षमता रहेको छ, तर दैनिक रूपमा 40 भन्दा बढी शव जलाउनु पर्दा वैकल्पिक व्यवस्था गरिएको कोषको भनाइ छ। हुन त यो 37 पनि अपेक्षा गरेका होइनौँ। हाम्रो दैनिक 10 देखि 15वटा शव नियमित रूपमा व्यवस्थापन गर्थ्यौँ भने अहिले अतिरिक्त करिब 70% बढी सङ्ख्या हामीले व्यवस्थापन गर्नु परिरहेको छ र महामारीको चरण सधैँभरि रहिरहँदैन। एउटा चरणमा पुगेपछि निश्चित रूपमा नै कम हुँदै जान्छ र अहिले चाहिँ हामीहरू अहिलेको व्यवस्थापनबाटै हामीले केही गरी त्यस्तो अवस्था आएमा करिब 100वटा शव चाहिँ हामी दैनिक व्यवस्थापन गर्न सक्छौँ।
पशुपति क्षेत्र विकास कोषसँगको सहकार्यमा नेपाली सेनाको टोलीले कोभिड-19 का कारण मृत्यु भएकाहरूको शव व्यवस्थापन गर्दै आएको छ। अस्पतालहरूबाट सेनाले शव संकलन गरेर ल्याउँदा अघिल्लो दिन मृत्यु भएकाको शवको संख्या धेरै भइरहेको कोषले जनाएको छ। विद्युतीय र बागमती किनारामा अस्थायी चितामा गरेर दैनिक 100 वटा शवसम्म जलाउन सक्ने कोषको भनाइ छ। क्यामेरामा जेपी श्रेष्ठका साथ कमला हमाल, काठमाडौँ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले चामल, दाल जस्ता दैनिक उपभोग्य वस्तु 3 महिनाको लागि स्टक रहेको बताएको छ। विभागले आवश्यकता भन्दा बढी खरिद गरी सञ्चय नगर्न आग्रह समेत गरेको छ। वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागका महानिर्देशक प्रकाश पौडेलले चामल, दाल, नुन, तेल, चिनी लगायतका दैनिक उपभोग्य वस्तुहरू पूर्ण रूपमा लकडाउन भएको अवस्थामा पनि 3 महिनालाई पुग्ने गरी बजारमा स्टक रहेको बताउनु भएको छ। उपभोग्य खाद्य वस्तुको आपूर्ति सहज रूपमा भइरहेको पौडेलको भनाइ छ। महानिर्देशक पौडेलले बजारमा खाद्य पदार्थको उपलब्धता सहज रूपमा हुने भन्दै उपभोक्तालाई आवश्यकता भन्दा बढी खरिद गरी सञ्चय नगर्न आग्रह गर्नुभयो। न्यूनतम वस्तुहरूको चाहिँ स्टक करिब 3 महिनालाई अझै पनि हामीलाई सप्लाईमा कुनै समस्या छैन। नयाँ बाहिरबाट नआए पनि यिनै भएका खुद्रा पसलमा भएका, होलसेलरका भएका, स्टकिस्टमा भएका र सप्लायरले आफ्ना मूल गोदाममा राखेका वस्तुहरूको सप्लाईले नै पुग्छ भन्ने गरीको स्टक हिजो पनि प्राप्त भएको छ। दैनिक उपभोग्य वस्तुहरूको अस्वाभाविक मूल्य वृद्धि भएको खण्डमा मूल्य वृद्धि गराउनेलाई कारबाही गरिने महानिर्देशक पौडेलले बताउनुभयो। बजारको अवस्थाको सम्बन्धमा विभागले दैनिक रूपमा अनुगमन गरिरहेको उहाँको भनाइ छ। दैनिक उपभोग्य वस्तुहरू, मास्क, सेनिटाइजर जस्ता अति आवश्यक वस्तुहरू सहज रूपमा नाकाबाट आयात भइरहेको उहाँको भनाइ छ। स्वाभाविक मूल्य वृद्धि आफ्नो ठाउँमा छ, अस्वाभाविक मूल्य वृद्धि गर्ने कार्टेलिङ गरेको अवस्था छ कि छैन भन्नका लागि विशेष टोलीहरू पनि पठाएका छौँ र अन्य निकाय र अन्य व्यक्तिहरूको समेत सूत्र परिचालन गरेर सूचनाहरू प्राप्त गरेका छौँ। तिनै सूचनाका आधारमा हामीले जरिवाना समेत गर्ने। उपभोक्ता अधिकारकर्मी माधव तिमिल सिन्हाले बजारमा आपूर्तिको समस्या नभए पनि केही दैनिक उपभोग्य वस्तुहरूको अस्वाभाविक रूपमा मूल्य वृद्धि भइरहेको बताउनुभयो। उहाँले विभागले बजार अनुगमन गरी कालोबजारी गर्नेलाई कडा कारबाही गर्नुपर्नेमा जोड दिनुभयो। उपभोक्ताको जीवजन स्वास्थ्यमाथि प्रत्यक्ष वा अप्रत्यक्ष गम्भीर असर गर्ने खालका अपराधिक कार्य गरेको छ भने त्यो व्यक्तिका व्यापारिक प्रतिष्ठानलाई सिल गर्न सक्ने, मान्छेलाई पक्रिन सक्ने, थुन्न सक्ने, आर्थिक दण्ड मात्रै होइन, उसलाई कमसेकम विभागको हिसाबले अर्जन अधिकार प्रयोग गरेर 1 वर्षसम्म जेलसम्म हाल्ने कानुन छ। यस्तो परिस्थितिमा बजारमा कालोबजारी गर्नेलाई आर्थिक दण्डसहित कारागारसम्मको कडा कारबाही गर्नुपर्ने उपभोक्ता अधिकारकर्मीको माग छ। राष्ट्रपति विद्यादेवी भण्डारीले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 लगायत 7 अध्यादेश जारी गर्नु भएको छ। राष्ट्रपति भण्डारीले नेपालको संविधानको धारा 114 को उपधारा 1 बमोजिम मन्त्री परिषदको सिफारिसमा मंगलबार अध्यादेश जारी गर्नुभएको राष्ट्रपतिको कार्यालयद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। मंगलबार जारी गरिएका अध्यादेशमा संवैधानिक परिषद काम कर्तव्य, अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन, यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश, फौजदारी कसूर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने, औषधि तेस्रो संशोधन, सामाजिक सुरक्षा पहिलो संशोधन तथा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 रहेका छन्। संसदको गएको अधिवेशनमा पेश भएका ती अध्यादेश कार्यसूचीमा परे पनि छलफल हुन नसकेपछि सरकारले पुनः अध्यादेश ल्याएको हो। अध्यादेश जारी भएको मितिले 6 महिनाभित्र संसदबाट पारित हुनुपर्ने संवैधानिक व्यवस्था छ। नेपाली कांग्रेसले प्रधानमन्त्री केपी शर्मा ओलीलाई विश्वासको मत लिनबाट रोक्ने निर्णय गरेको छ। मंगलबार बसेको पदाधिकारी बैठकले प्रधानमन्त्री ओलीलाई विश्वासको मत लिनबाट रोक्ने निर्णय गरेको हो। यस्तै बैठकले सरकारले थप अध्यादेश ल्याएकोमा पनि विरोध गरेको छ। संसद बोलाइसकेपछि पनि अध्यादेश ल्याउनु सरकारको गलत मनसाय भएको कांग्रेसको ठहर छ। यस्तै सरकार कोरोना महामारी रोकथामका लागि गम्भीर नभएको भन्दै बैठकले महामारी नियन्त्रणका लागि सरकारलाई दबाव दिने निर्णय पनि गरेको छ। विश्वासको मतलाई असफल बनाउन नेपाली कांग्रेस पार्टीले
पहल गर्ने, अन्य दलहरूसँग पनि कुरा गर्ने र जसरी चाहिँ ओलीजीको नेतृत्वमा सरकार छ, चौतर्फी रूपमा संवैधानिक मूल्य र मान्यताहरूलाई, मर्यादाहरूलाई एकपछि अर्को गरेर भत्काउने काम भइराखेको छ। कोभिडको सन्दर्भमा सरकार गम्भीर होस्, गम्भीरताका कुरोले मात्र होइन कामले गरोस् भन्ने कुराहरू पनि हामीले एउटा छलफल भयो र त्यसमा ध्यानाकर्षण गराउने कुरा भयो। यसैगरी कांग्रेसको आसन्न महाधिवेशन तोकिएको समयमै गर्ने र यसका लागि महामारीसँग जोड्न आवश्यक स्वास्थ्यका मापदण्ड पालना गरी तोकिएका काम जारी राख्ने निर्णय गरेको नेपाली कांग्रेसले जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बोलाएको प्रतिनिधि सभाको विशेष अधिवेशनको उद्देश्य राम्रो नरहेको माओवादी केन्द्रले निष्कर्ष निकालेको छ। मंगलबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको माओवादीको स्थायी समिति बैठकले 27 गतेको प्रतिनिधि सभा बैठकको राजनीतिक आशय र उद्देश्य राम्रो नरहेको निष्कर्ष निकालेको प्रवक्ता नारायण काजी श्रेष्ठले बताउनुभयो। बैठकले शङ्कर पोखरेल नेतृत्वको लुम्बिनी प्रदेश सरकारलाई अवैधानिक रहेको घोषणा गर्ने निर्णय पनि गरेको छ। राजनीतिक आशय र उद्देश्य राम्रो देखिँदैन। त्यसकारणले यसलाई हाम्रो पार्टीले, सबै राजनीतिक दलहरूले र लोकतान्त्रिक शक्तिहरूले सचेततापूर्वक ध्यान दिनुपर्ने आवश्यकता छ भन्ने हाम्रो पार्टीको स्थायी कमिटीको बैठकले निष्कर्ष निकालेको छ। लोकतान्त्रिक मूल्य मान्यता, राजनीतिक नैतिकताको चरम उल्लङ्घन र स्खलनको पराकाष्ठ हो। हामीले त्यसैले यो लुम्बिनीको प्रदेश सरकार भनिएको कथित सरकारलाई अवैधानिक घोषणा गर्दछौँ। यस्तै दुई प्रदेशका प्रदेश प्रमुखलाई हटाउने सरकारको निर्णय संविधान र लोकतान्त्रिक मूल्य मान्यता विरुद्ध रहेको ठहर पनि बैठकले गरेको प्रवक्ता श्रेष्ठले जानकारी दिनुभयो। केही समयदेखि प्रदेश 1 मा पर्ने उदयपुर गढी गाउँपालिकाको अधिकांश वडाहरू सोलर बत्ती र मट्टीतेलको भरमा थियो। घाम लागे सोलर ब्याट्री चार्ज हुने, नलागे टुकी बत्तीमा सीमित थियो। तर अहिले ग्रामीण सामुदायिक विद्युतीकरण आयोजना मार्फत गाउँपालिका नै उज्यालो बन्दै गएको छ। गाउँपालिकामा राष्ट्रिय विद्युत प्रसारणको लाइनबाट घर घरमा बत्ती पुगेपछि उदयपुरको उदयपुरगढी गाउँपालिकाका स्थानीय खुसी छन्। धनीको घरमा हुने र गरीबको घर नहुने सोलर बत्तीको विभेद पनि हटेको छ। अति दुर्गम क्षेत्रमा 20 वर्षसम्म पनि बिजुली पुग्ने अवस्था थिएन। तर स्थानीय सरकार आएपछि अहिले बिजुली पुगेकाले स्थानीय खुसी छन्। गरीब र धनीको केही भेदभाव भएन, सबैको घरमा बत्ती पुगेको छ। यो चाहिँ ठुलै उपलब्धि मान्नुपर्छ हामीले। 20 वर्ष 30 वर्ष लाग्थ्यो होला बत्ती पुग्नलाई, तर अहिले सबैतिर एजे होल बत्ती बल्या छ। बिजुली बत्ती पुगेपछि स्थानीय मात्र होइन, उदयपुरगढी गाउँपालिकाका स्वास्थ्य कर्मी पनि दङ्ग छन्। गाउँपालिकाभित्र सञ्चालनमा रहेका प्रसुति गृह प्रभावकारी रूपमा सञ्चालन हुने उनीहरूको विश्वास छ। बेबी वार्मर, बच्चालाई तातो बनाउने, न्यानो बनाउने, त्यसपछि हिटर, त्यसपछि अक्सिजन, इलेक्ट्रिक अक्सिजन पनि छ। अहिले यहाँ कोरोना हस्पिटल पनि यसलाई गएको छ। बच्चा सुत्केरी आमालाई अथवा सानो बच्चालाई एक त यो चिसो ठाउँमा, त्यो ठाउँमा चाहिँ हामी चिसो हुनबाट चाहिँ ठुलो मद्दत पुग्नेछ यो लाइन आइसकेपछि। उदयपुरगढी गाउँपालिकामा जम्मा 8वटा वडा रहेका छन्। सामुदायिक विद्युतीकरण आयोजना मार्फत गाउँपालिकाका 6500 घरधुरीमा बिजुली बल्दैछ। पहिलो चरणमा झण्डै 2000 घरधुरीमा बत्ती बलिसकेको छ भने दोस्रो चरणमा आगामी असार मसान्तभित्र बिजुली बाल्ने बताउँछन् उदयपुरगढी गाउँपालिकाका अध्यक्ष मानबहादुर केपछाकी मगर। 5वटा वडामा चाहिँ करिब 99% काम भइसकेको छ। त्योमध्ये पनि हामीले चाहिँ करिब 1900 मिटर बक्सबाट पनि 1900 घरधुरीले चाहिँ यहाँ बत्ती प्रत्यक्ष बालिसक्नु भएको छ। अब 4000 मिटर चाहिँ हामीले लागि पैसा जम्मा गर्ने हामी तयारीमा छौँ। र सबै मतलब उदयपुरगढी गाउँपालिकाको चाहिँ 8 वडामा चाहिँ हामीले असारभरिमा चाहिँ कुनै पनि बस्ती र कुनै पनि घर नछुटाइकन चाहिँ बत्ती बाल्न सक्छौँ भन्ने चाहिँ हामीले हिम्मत राखेका छौँ।
गाउँपालिकाले विद्युतीकरणका लागि पहिलो चरणमा 33 करोड र दोस्रो चरणमा 21 गरी 54 करोड लगानी गरिसकेको छ। प्रारम्भिक चरणमा 65 करोडको लागत इस्टिमेट भएको आयोजनाका लागि स्थानीय जनसहभागिता बापत नगदै 10% जुटाएको र बाँकी 90% नेपाल सरकार सामुदायिक विद्युतीकरण विभागले उपलब्ध गराएको थियो। करिब 21 करोड बजेट कुल बजेट थियो। यसमा चाहिँ जनसहभागिता बापतको रकम चाहिँ गाउँपालिका अथवा स्थानीय तह स्वयं वितरक संस्था भएर बिहोर्न मिल्ने चाहिँ कानुनी प्रावधान अनुसार गाउँपालिकाले नै सम्पूर्ण लागत सहभागिता चाहिँ बिहोरेको हो। बिजुली बत्ती बलेपछि अहिले गाउँघरमा टिभी चलाउन, मोबाइल चार्ज गर्न सजिलो हुनुको साथै व्यवसायीहरूले कुखुरा फर्म, फर्निचर उद्योग सञ्चालनमा ल्याएका छन्। उदयपुरबाट सुखीलाल चौधरीको रिपोर्ट। अब आर्थिक समाचार। आर्थिक समाचारका साथमा खुलास भए अरू किन खोज्ने। सरकारले कोरोना महामारीको रोकथाम र नियन्त्रण गर्न निषेधाज्ञा घोषणा गरेसँगै कर तिर्ने समय बढाउन निजी क्षेत्रका उद्योगी व्यवसायीहरूले सरकारसँग माग गरेका छन्। नेपाल उद्योग वाणिज्य महासंघले मुलुकको झण्डै 2/3 भूभागमा निषेधाज्ञा जारी रहेका कारण सरकारलाई बुझाउनु पर्ने कर राजस्वको विवरण, बुझाउनु पर्ने म्याद र कर रकम भुक्तानीको समय थप गर्न सरकारसँग माग गरेको छ। महासंघले मूल्य अभिवृद्धि कर तथा अन्तःशुल्क, आयकर अग्रिम करकट्टी लगायत करको विवरण, बुझाउनु पर्ने म्याद र कर रकम भुक्तानीको समय थप्न माग गरेको हो। कोभिड महामारीका कारण दैनिक उपभोग्य बाहेकका व्यापार, व्यवसाय र सवारी आवागमन बन्द भएका उद्योग प्रतिष्ठानका कर्मचारी तथा कामदारहरू समेत स्वास्थ्य संवेदनशीलताका कारण आवतजावत गर्न नसकेकाले समयमा कर विवरण बुझाउन र कर रकम भुक्तानी गर्न नसक्ने महासंघको भनाइ छ। नेपाल उद्योग परिसंघले पनि निषेधाज्ञाको समयमा कर विवरण बुझाउन र कर चुक्ता गर्न कठिन भएको भन्दै कर बुझाउने समय थप्न माग गरेको छ। परिस्थिति सहज हुनासाथ कर रकम र विवरण बुझाउनु पर्ने समयमा कुनै थप शुल्क र जरिवाना नलिन परिसंघको माग छ। उता नेपाल च्याम्बर अफ कमर्सले समेत निषेधाज्ञाको समयमा कर विवरण र कर रकम दाखिला गर्ने समय बढाउन माग गरेको छ। साताको तेस्रो दिन शेयर बजार परिसूचक नेप्से सामान्य बढेको छ। मंगलबार परिसूचक 1.94 अंकले बढेर 2654.69 बिन्दुमा पुगेको छ। मंगलबार व्यापारको शेयर 92.93 अंकले हाइड्रो पावरको 30.92 र माइक्रो फाइनान्सको शेयर 137.82 अंकले बढेको हो। मंगलबारै होटल र पर्यटनको शेयर 35.77 अंकले वृद्धि हुँदा निर्जीवन बीमाको 36.61 र जीवन बीमा समूहको शेयर 64.23 अंकले घटेको छ। मंगलबार 213 कम्पनीका 1 करोड 30 लाख किता शेयर 6 अर्ब 5 करोड रुपैयाँमा किनबेच भएका छन्। नेपाली बजारमा सुनको मूल्य मंगलबार पनि बढेको छ। सुन चाँदी व्यवसायी महासंघका अनुसार सोमबार सुनको मूल्य तोलामा 90,400 मा कारोबार भएकोमा मंगलबार तोलामा 200 ले बढेको हो। सोमबार पनि सुनको मूल्य तोलामा 400 रुपैयाँले बढेको थियो। महासंघका अनुसार मंगलबार छापामाल सुनको मूल्य प्रतितोला 90,600 रहेको छ भने तेजाबी सुनको मूल्य प्रतितोला 90,100 रुपैयाँ रहेको छ। अब खेलकुद समाचार। भारतमा जारी इन्डियन प्रिमियर लीग क्रिकेट आइपिएल टी20 क्रिकेट प्रतियोगिता अनिश्चितकालका लागि स्थगित भएको छ। कोरोना भाइरसको संक्रमण बढेसँगै आइपिएल अनिश्चितकालका लागि स्थगित गरिएको हो।
विभिन्न टिमका खेलाडी र अफिसियललाई कोरोना संक्रमण देखिन थालेपछि बीसीसीआईले प्रतियोगिता अनिश्चितकालका लागि स्थगित गर्ने निर्णय गरेको हो। बीसीसीआईले खेलाडीहरू, सहयोगी स्टाफ र आईपीएल आयोजनामा सहभागी अन्य सहभागीहरूको सुरक्षामा सम्झौता गर्न नचाहेको विज्ञप्तिमा उल्लेख गरेको छ। सबै सरकारवालाहरूको सुरक्षा, स्वास्थ्य र हितलाई ध्यानमा राखेर निर्णय गरिएको पनि विज्ञप्तिमा जनाइएको छ। पछिल्लो पटक कोलकाता नाइट राइडर्सका 2 खेलाडी, चेन्नई सुपर किङ्सका 3 अफिसियल र सनराइजर्स हैदराबादका 1 खेलाडीमा कोरोना संक्रमण देखिएको छ। कोलकाताका वरुण चक्रवर्ती र सन्दीप वारियरलाई कोरोना देखिएको थियो। चेन्नईका प्रमुख कार्यकारी काशी विश्वनाथन, बलिङ प्रशिक्षक एल बालाजी र बसको सहायकलाई कोरोना देखिएको थियो। त्यस्तै सनराइजर्स हैदराबादका विकेट किपर ब्याट्सम्यान रिद्धिमान शाहलाई कोरोना भाइरसको संक्रमण देखिएको छ। जारी प्रतियोगितामा दिल्ली क्यापिटल्स शीर्ष स्थानमा रहेको छ। दिल्लीले 8 खेलमा 12 अङ्क जोडेको छ। यस्तै चेन्नई दोस्रो र बेङ्गलोर तेस्रो स्थानमा रहेको छ। काठमाडौँ रेजर्सले पहिलो संस्करणको नेपाल सुपर लिग फुटबलमा दोस्रो जित निकालेको छ। मंगलबार भएको खेलमा बुटवल लुम्बिनी एफसीलाई 1-0 गोल अन्तरले पराजित गर्दै काठमाडौँले दोस्रो जित निकालेको हो। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा काठमाडौँलाई जित दिलाउन स्टेफेन बिलोङले निर्णायक गोल गरे। आक्रामक खेल पस्किएको काठमाडौँले बुटवलमाथि सुरुवातबाटै दबावमा राखेको थियो। जितसँगै काठमाडौँ अङ्क तालिकाको तेस्रो स्थानमा उक्लिएको छ। काठमाडौँले 4 खेलमा 7 अङ्क जोडेको छ। बुटवलको यो पहिलो हार हो। यस हारसँगै बुटवल शीर्ष स्थानमा उक्लिन असफल भएको छ। बुटवल 4 खेलमा 5 अङ्क जोडेर चौथो स्थानमा झरेको छ। अब मौसम समाचार। आज राति देशका पहाडी भूभागका अधिकांश स्थानहरूमा मौसम सामान्यदेखि पूर्ण बदली र बाँकी भूभागहरूमा आंशिकदेखि सामान्यतया बदली रहनेछ भने देशका केही स्थानमा मेघगर्जन, चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। अब देशभरका विभिन्न स्थानको मौसम सम्बन्धी थप विवरण। अन्त्यमा आजको डायरी। काठमाडौँ उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा आगामी 29 गतेसम्म निषेधाज्ञा हुने भएको छ। उपत्यकाका 3 जिल्लाका प्रमुख जिल्ला अधिकारी र सुरक्षा निकायका पदाधिकारीहरूको मंगलबार बसेको बैठकले थप 1 साता निषेधाज्ञा थप्ने निर्णय गरेको हो। यसअघि वैशाख 16 गतेदेखि 22 गतेसम्मका लागि निषेधाज्ञा जारी गरिएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले बोलाएको प्रतिनिधि सभाको विशेष अधिवेशनको उद्देश्य राम्रो नरहेको माओवादी केन्द्रले निष्कर्ष निकालेको छ। माओवादीको स्थायी समिति बैठकले शंकर पोखरेल नेतृत्वको लुम्बिनी प्रदेश सरकारलाई अवैधानिक रहेको घोषणा गर्ने निर्णय पनि गरेको छ। राष्ट्रपति विद्यादेवी भण्डारीले तेजाब तथा अन्य घातक रासायनिक पदार्थ नियमन अध्यादेश 2078 लगायत 7 अध्यादेश जारी गर्नु भएको छ। मंगलबार जारी गरिएका अध्यादेशहरूमा संवैधानिक परिषद, काम कर्तव्य अधिकार र कार्यविधि सम्बन्धी पहिलो संशोधन, यौन हिंसा विरुद्धका केही ऐनलाई संशोधन गर्ने अध्यादेश, फौजदारी कसुर तथा फौजदारी कार्यविधि सम्बन्धी केही ऐन संशोधन गर्ने, औषधि तेस्रो संशोधन, सामाजिक सुरक्षा पहिलो संशोधन तथा नेपाल प्रहरी र प्रदेश प्रहरी कार्य सञ्चालन, सुपरिवेक्षण र समन्वय पहिलो संशोधन अध्यादेश 2078 रहेका छन्।
कोरोना भाइरसको संक्रमण नियन्त्रण बाहिर जान थालेपछि नेपालसँग सीमा जोडिएको भारतीय राज्य बिहारमा मंगलबारदेखि लकडाउन घोषणा गरिएको छ। कोरोना संक्रमण तीव्र रूपमा बढेपछि बिहारका मुख्यमन्त्री नीतीश कुमारले जेठ 1 गतेसम्मका लागि लकडाउन घोषणा गर्नुभएको हो। यसैबीच भारतको दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवालले कोरोना संकट बढ़िरहेका बेला 2 महिना निशुल्क खाद्यान्न र 5,000 रुपैयाँ दिने घोषणा गर्नुभएको छ। कोरोना भाइरसको संक्रमण बढेसँगै भारतमा जारी आईपीएल T20 क्रिकेट प्रतियोगिता अनिश्चितकालका लागि स्थगित भएको छ। सबै सरकारवालाहरूको सुरक्षा, स्वास्थ्य र हितलाई ध्यानमा राख्दै निर्णय गरिएको पनि विज्ञप्तिमा जनाइएको छ। जारी प्रतियोगितामा दिल्ली क्यापिटल शीर्ष स्थानमा छ। दिल्लीले 8 खेलमा 12 अङ्क जोडेको छ भने चेन्नई दोस्रो र बेंगलोर तेस्रो स्थानमा छ। जनता समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट जनतासमाचार.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार हाम्रो प्रतिबद्धता। कोरोना भाइरसको संक्रमणबाट बस्न नियमित रूपमा साबुन पानीले मिची हात धौँ, अनिवार्य मास्क लगाऊ, भिडभाडबाट टाढै रहौं। नमस्कार।